कि हामी लामो समयपछि कतार र नेपाल बीचको यो श्रम सम्झौतालाई पुनरावलोकन गर्ने परिस्थितिमा पुगेका छौँ, किनकि बजारको मूल्य धेरै माथि पुगेको छ। तात्कालीन अवस्थामा श्रमिकका लागि गरिएका न्यूनतम सेवा शर्त र सुविधाहरू परिवर्तन गर्नुपर्ने अवस्था भएको छ एकातर्फ भने, अर्कोतर्फ पहिलोपटक कतारले घरेलु कामदार नेपालबाट लैजाने इच्छा राख्यो, जसका कारणले हामीले उक्त समझदारी पत्रलाई व्यापक रूपमा छलफल गर्नुपर्ने र त्यसलाई पछि पछुताउनुभन्दा केही समय ढिलो भए पनि सार्थक परिणाम दिने गरी नेपाली कामदारको पक्षमा हुने गरी त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने भएकाले हाललाई निरन्तर छलफल गरेर टुङ्ग्याउने गरी त्यो यसपटक हुन नसकेको बेहोरा पनि यहाँहरू मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कार्यान्वयनमा अथवा सञ्चालनमा नआएको सन्दर्भमा जिज्ञासा राख्नुभएको थियो र त्यस सन्दर्भमा कतार इन्भेस्टमेन्ट अथोरिटीका एसिया हेर्ने चिफ इन्भेस्टमेन्ट अफिसर फाइजल थानी अल थानी र मेरो बिचमा अन्तिममा भएको छलफलबाट म कतार फर्किसकेपछि उहाँहरूको समयको अनुकूलतामा त्यो दुवै अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय विमानस्थलका रूपमा एकातिर लुम्बिनीको महत्त्व छ भने अर्कोतिर पोखरा विमानस्थलको आफ्नो खालको महत्त्व छ, त्यो दुवै कुरालाई मध्यनजर गरी हामीले छलफल अगाडि बढाउनेछौँ। सम्भवतः आशा गरौँ दुई पक्ष बिचको समझदारीले ती दुईवटा विमानस्थल पनि तत्काल कतार एयरवेजको सर्भिस सुरु गराउनका लागि हाम्रो प्रयत्न जारी रहनेछ, आशा गरौँ यो सम्भव छ। मलाई पूर्णकालीन रूपमा अरू बाँकी दुई वर्ष त्यो काम गर्न दिइयो भने मैले बाँकी अवधिमा यी धेरै अधुरा रहेका कामहरू पुरा गर्न मलाई जति सहज हुनेछ भन्ने कुरा सरकारले बुझेको छ। त्यसकारण सरकार परिवर्तन भए तापनि म यहाँहरू मार्फतै के निवेदन गर्छु भन्दा, नेपाल सरकारले यो फलानो राजदूत भन्दा पनि राजदूत सम्बन्धी स्पष्ट नीति बनाएर उसलाई पूर्णकालीन जति कालको लागि उसलाई तोकिएको चार वर्षको हुन्छ त्यो चार वर्ष काम गर्न दियो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि राम्रो हुन्छ। बरु यसलाई के गर्नु, कार्य सम्पादनका आधारमा उसलाई सच्याउन सुझाव दिने र उसलाई सचिन लगाउने र उसले देशको अहित हुने काम गरेको खण्डमा फिर्ता गर्ने पोलिसी बनाउनुपर्छ। र म मेरो व्यक्तिगत हिसाबले मलाई के विश्वास छ भन्दा, सरकारले यो कतारसँगको जो अहिले हामी सम्झौता गरेका छौँ, अमेरिको भिजिट भएको छ र त्यहाँको प्रचलनमा के छ भने यो राजकीय भ्रमणपछि उनीहरूले आफ्नो देशको जुन राजदूत उसको लागि पनि पदावधि सकिएपछि एक वर्षसम्म थप्न सक्ने र अपेक्षा चाहिँ जुन राजदूतको कार्यकालमा राजकीय भ्रमण भएको छ त्यो अर्को देशको मित्र राष्ट्रको राजदूत पनि आगामी एक वर्ष कम्तीमा पनि बसोस्, जसले गर्दा हाम्रा समझदारीहरू कार्यान्वयन गर्न सहज होस् भन्ने अपेक्षा सम्बन्धित राष्ट्रले पनि गरेको हुन्छ। यो कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, परराष्ट्र सचिवज्यू सबैले बुझ्नुभएको हुनाले मलाई विश्वास छ कि हामी यो जुन सम्झौता लगायतका काम गरेका छौँ, जुन छलफल गर्न बाँकी कामहरू छन् यो कार्यान्वयन गर्नका लागि मलाई नेपाल सरकारले अवश्य पनि अवसर दिनेछ।